गोठखोला गाउँपालिका शङ्खुवासभाको हो नि त, गोठखोला गाउँपालिकाको नामा चाहिँ वडा नम्बर कति, वडा नम्बर पाँच। बाटो चाहिँ लगभग धन्य धन्य घुम्न चाहिँ गइयो मुस्ताङतिर, मुस्ताङै जस्तो। अलैँची खेती पिरो लागेर केही छैन। बडा मिठो कराउनु भयो सानो भाइ। कता लागेको भुन्टे डुल्नु होइन, भन्नु न डुल्नु लागेको भनेर। हाम्रो कार्यक्रम चाहिँ पारिगाउँ, पारिगाउँमा भनेपछि त चाहिँ त मिटिङमा, माउली ब्याङ्कको मिटिङमा ठ्याक्कै डाँडो पारि त अनि चाहिँ होइन र चाइना जाने हाइवे मेन मेन रोड यही भयो होइन, पैदल यात्रा प्राइभेट छ फाइन लागु भन्दै हुनुहुन्छ।